डाक्टर, नर्मल डेलिभरीको लागि छुट्टै एक्सर्साइज गर्न सकिँदैन, एक्सर्साइज गर्नलाई चाहिँ टाइम छुट्याउन पनि गाह्रो छ, घरमै रेगुलरली हामीले गरिने कामहरू जसले चाहिँ नर्मल डेलिभरीमा सहज पुर्याउँछ त्यसको बारेमा भनिदिनुहोस् न भनेर धेरैजना गर्भवती आमाहरूले चाहिँ प्रश्न राख्नु भएको रहेछ। आज हामी त्यसको बारेमा कुरा गर्छौँ है त। पहिला हाम्रो आमाहरू हजुरआमाका दिनहरू हेर्ने हो भने चाहिँ सपरिवार सबैजना एउटा जोइन्ट फ्यामिलीमा बस्नुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँहरूले यो गर्भावस्थामा नर्मल डेलिभरीको लागि छुट्टै एक्सर्साइज गर्ने भन्ने पनि हुन्थेन। प्लस अब गर्भावस्था सुरु भयो भनेर चाहिँ घरमा काम गर्ने मान्छे राख्ने, कामहरू चाहिँ नगर्ने भन्ने पनि त्यस्तो केही हुन्थेन है। अहिले सहरमा चाहिँ काम गर्न गाह्रो हुन्छ भनेर आमाहरूले चाहिँ आफ्नो छोरीको लागि, बुहारीकै लागि कति ठाउँमा फोन गरेर चाहिँ काम गर्ने मान्छे खोजेर पनि राखिदिनुहुन्छ। अफिसमा काम गर्ने महिलाहरू पनि लगभग अफिसमा काम गर्दाखेरि कुर्सीमा नै बसेर 7-8 घन्टा चाहिँ त्यसरी चाहिँ आफ्नो कामहरू गर्नुहुन्छ। हेर्नुहोस् है, थुप्रै कारणहरू छन्। यत्तिकै अहिले बजारमा चाहिँ अस्पतालमा सिजर गर्नुपर्ने कारणहरू चाहिँ यत्तिकै सिर्जना भएका होइनन्। कति महिलाहरूले भिडियो हेरेर थुप्रै एक्सर्साइजहरू गर्नुहुन्छ प्रेग्नेन्सीको पिरियडमा, तर पनि अन्तिममा गएर चाहिँ सिजर नै गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ। कतिजनाले दुःख पोख्नुहुन्छ यसबारेमा अस्पतालमा। धेरै तनाव, धेरै स्ट्रेसेसमा नलिनुहोस् है। हामीले दैनिक गर्ने कामहरू सिन्सियर भएर रेगुलरली गर्ने हो भने त्यो एक्स्ट्रा एकदमै धेरै लोड दिएर टाइम छुट्याएर एक्सर्साइज नै गर्नुपर्छ भन्ने पनि त्यस्तो काहीँ पनि छैन है। नम्बर 1, हामी सबैले घरमा चाहिँ झाडु लगाउने काम गर्छौँ। झाडु लगाउँदाखेरि चाहिँ हाम्रो ढाडको र खुट्टाको मसल्सहरूमा एकदमै राम्रो एक्सर्साइज पुग्छ, स्ट्रेन्थ पनि डेभलप हुन्छ। खुट्टा र ढाडका मांसपेसीहरूमा रगत सञ्चार राम्रोसँग भएर राम्रो स्ट्रेन्थ डेभलप भयो भने पछि नर्मल डेलिभरीको समयमा चाहिँ एकदमै सहज हुन्छ। नम्बर 2, यो पोचा लगाउने काम। घरमा चाहिँ हामीले पोचा लगाउँदाखेरि धेरैजना महिलाहरूले त्यो ह्यान्डल भएको सामानहरू लिएर चाहिँ लगाउनुहुन्छ। त्यसो हुँदाखेरि निहुर्नुपर्छ, धेरै निहुरेर काम गर्दाखेरि चाहिँ ढाडको दुखाइ बढ्छ, सँगसँगै यो बच्चा बस्ने ठाउँमा चाहिँ ट्र्याक्सन पर्छ। बरु दुई खुट्टामा बसेर पोचा लगाउने हो भने चाहिँ यो एकदमै राम्रो एक्सर्साइज हो। यसलाई हामीले डग वाक एक्सर्साइज पनि भन्छौँ र यस्तो गर्दाखेरि चाहिँ पेल्भिक फ्लोर मसल्सलाई स्ट्रेन्थ पुग्छ, रगत सञ्चार राम्रोसँग हुन्छ र पछि नर्मल डेलिभरी हुने बेलामा चाहिँ बेबीलाई पुस गर्न पनि एकदमै मद्दत पुर्याउँछ। तेस्रो भनेको चाहिँ हाम्रो घरमा कति धेरै ससाना कामहरू हुन्छ नि, जस्तै बच्चाको सामानहरू उठाउने, किचनमा नै गइसकेपछि हामीलाई एक्टिभ राख्ने कति धेरै कामहरू हुन्छ नि, सो त्यस्ता कामहरू सबै गर्न मिल्यो है, जसले चाहिँ आफूलाई मेन्टल्ली र फिजिकली एकदम एक्टिभ राखिरहन्छ। ती सबै कामहरू गर्दाखेरि त हामी हिँड्छौँ, हिँडाइ वाकिङ त एकदमै राम्रो एक्सर्साइज हो। जिउभरि नै राम्रोसँग रगत सञ्चार हुँदाखेरि सबै अङ्गले राम्रोसँग काम गर्ने हो र त्यसो हुँदाखेरि चाहिँ पछि नर्मल डेलिभरीको लागि एकदमै मद्दत पुर्याउँछ। तर यसरी किचनमा काम गर्दाखेरि चाहिँ एउटा कुरा ध्यान दिनु पर्यो है, त्यो उभिएर मात्रै काम गर्ने भन्ने पनि होइन है। 15-20 मिनट उभिएर चाहिँ केही काम गर्यो भने 5 मिनट एकैछिन कुर्सीमा बस्ने, पानी पिउने र फेरि अर्को चिज बनाउने, अर्को काम गर्ने, त्यसरी एकनाश उभिएरै मात्रै गर्ने भन्ने पनि त्यस्तो चाहिँ होइन है। नम्बर 4, अस्पतालमा आउँदाखेरि धेरैजनाले यो प्रश्न राख्नुहुन्छ है, हामी गर्भवती आमाहरू घरमा बस्दाखेरि पल्टी मारेर बस्न मिल्छ कि मिल्दैन होला यसरी भनेर सोध्नुहुन्छ। मजाले मिल्छ, यो त झन् एकदमै राम्रो हो। अझ 8 र 9 महिनामा जब बेबीको हेड चाहिँ तलतिर आउँछ त्यो बेलामा यो पोजिसनले चाहिँ पेल्भिस ओपन गर्नलाई एकदमै मद्दत पुर्याउँछ र बेबीको हेड तलतिर जान सहज हुन्छ। जस्तै घरमा चाहिँ रोटी बेल्दाखेरि अनि आफ्नो बच्चाहरूलाई पढाउँदाखेरि, आफै चाहिँ घरमा बसेर अब बिहान बेलुकाको चाहिँ खाना खाँदाखेरि पलिटी मारेर मजाले बसेर खान मिल्छ है। हेर्नुहोस् है, पहिला हाम्रो हजुरबा हजुरआमाहरूले कहाँ कुर्सी पाउनुहुन्थ्यो त नि कुर्सीमा बसेर सबै कामहरू गर्नलाई, यो कुर्सीले हामीलाई एकदम इनएक्टिभ बनाइरहेको छ कि। कुर्सीमा बस्दाखेरि चाहिँ जिउ खुम्चिएर बस्छ, हामीले चाहिँ पोजिसन पनि एउटै पोजिसनमा बसिरहेको हुन्छौँ। त्यो भएर चाहिँ यसरी डिफ्रेन्ट पोजिसनमा बस्नु चाहिँ अभियसली सबै मान्छेको लागि त राम्रो हो, गर्भावस्थामा गर्भवती आमाको लागि चाहिँ अझै मुख्यतः एकदमै राम्रो हुन्छ। यसले चाहिँ पेल्भिक फ्लोर मसल्सहरूलाई मजबुत बनाउँछ र पछि चाहिँ पेल्भिस ओपन गरेर बच्चाको टाउको तल जाने बेलामा मद्दत गर्छ। सो आफ्नो शरीरलाई एक्टिभ राख्ने चाहिँ आफ्नै भूमिका हो है। पछि डेलिभरीको बेलामा चाहिँ खुम्चिएर बसेको शरीर चाहिँ एकैचोटि सबै चिज खोलेर एक्टिभ हुन्छ, एकैछिनमा चाहिँ सबै कुरा हुन्छ भन्ने त हुँदैन। सो यो 9 महिनाको गर्भधारणमा नै आफूले यस्ता सानसाना कुराहरू ख्याल गर्यो भने सबै मसल्सहरू एक्टिभ भएर बस्छ, रगत सञ्चार राम्रोसँग हुन्छ र त्यसले
सकिसकेपछि डेलिभरीको बेलामा सबै चिजहरूलाई खुलाउन चाहिँ मद्दत गर्छ। र अन्तिम यो पाँच नम्बरको भनेको चाहिँ हामीले घरमा भाँडा माझ्दाखेरि जसको बेसिन छ उहाँहरूको त भइहाल्यो, बेसिन नहुने घरमा चाहिँ मजाले बसेर दुई खुट्टामा नै बसेर चाहिँ भाँडा माझ्नु पनि एकदमै राम्रो एक्सर्साइज हो। यो त रेगुलरली गरिने काम हो नि त। यसो गर्दाखेरि चाहिँ पेल्भिक फ्लोर मसल्स र थाइको मसल्सहरू चाहिँ मजबुत भएर बसेको हुन्छ। यी सबै मांसपेसीहरूले चाहिँ पछि डेलिभरीको बेलामा खुल्नको लागि, पेल्भिस खुलेर बच्चालाई तल आउनुको लागि एकदमै मद्दत पुर्याउँछ। दैनिक रूपमा घरमा यी कामहरू त सबै गर्ने, तर काम गर्दाखेरि एकदमै ध्यान दिनु पर्यो है। आफ्नो ज्यानलाई चाहिँ जोखिम नहुने गरेर आज खुट्टा चिफ्लियो, म लडेँ, पेटमा चोट लाग्यो, यस्तो चाहिँ हुन भएन है। गर्भमा रहेको बच्चामा चाहिँ यसले समस्या लिएर आउँछ। त्यही भएर आफ्नो व्यक्तिगत ध्यान चाहिँ कसैले पनि राखिदिँदैन है, त्यो चाहिँ आफैले एकदमै ध्यान पुर्याएर नै सबै कामहरू गर्नु पर्यो। सँगसँगै हामीले चाहिँ नर्मल डेलिभरीको बेलामा कस्ता खानेकुराहरूमा ध्यान दिने, डाइट प्लान कसरी गर्ने, सँगसँगै एक्सर्साइजको बारेमा पनि थुप्रै कुराहरू अगाडि गरिसकेको छौँ। युट्युबमा गएर नेपालेज डक्टर च्यानलमा गएर एक्सर्साइजका प्लेलिस्टहरू, प्रेग्नेन्सीका विभिन्न भिडियोहरू चाहिँ हेर्नुहोला। हामी अब अर्को एपिसोडमा चाहिँ दसैँमा गर्भवती आमाहरूको यात्रा, कतिजना चाहिँ प्रेग्नेन्ट आमाहरू हुनुहुन्छ जो दसैँको बेलामा चाहिँ कोही प्लेनमा घर जाँदै हुनुहुन्छ होला, कोही बसमा लामो यात्रा गर्दै हुनुहुन्छ, सो यस्तो अवस्थामा चाहिँ के कुरामा ध्यान पुर्याउने, कसरी आफ्नो चाहिँ गर्भ अवस्थालाई एकदमै सुरक्षित पार्ने भनेर त्यसको बारेमा कुरा गर्छौँ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी, नेपालेज डक्टर।